हेलो साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट पनि गर्दिनु होला तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लोक सेवा आयोग सुरक्षा निकाय तथा संगठित संघ संस्था महाशाखा परीक्षा सञ्चालन शाखा यो चाहिँ नेपाल नागरिक उडान प्राधिकरणको एग्जाम सेन्टर डेट एन्ड टाइम र तपाईहरुको विज्ञापन नम्बर अनुसार तपाईहरुको किसिम पद सेवा समूह उपसमूह लिखित परीक्षाको मिति र समय दिएको छ र परीक्षा केन्द्र पनि दिएको छ राम्रोसँग हेर्नुस् तपाईहरुको रोल नम्बर अनुसार हेर्नुस् यो चाहिँ नेपाल नागरिक उडान प्राधिकरणको विज्ञापन प्रकाशित मिति रहेको छ 2078 11 महिना 13 गते र तपाईहरुलाई म भन्न चाहन्छु तपाईहरुले आफ्नो विज्ञापन नम्बर चाहिँ राम्रोसँग हेर्नु होला र त्यसपछि प्रथम पत्र द्वितीय पत्र तपाईहरुको एग्जाम डेट हो यो र एग्जाम सेन्टर पनि छ यतापट्टि हेर्नुस् अनि रोल नम्बर पनि छ राम्रोसँग हेर्नु होला र यो भिडियो जो जोले हेर्दै हुनुहुन्छ सबैजनाले लाइक सब्स्क्राइब कमेन्ट पनि गर्दिनु होला तपाईहरुको लागि अझ पनि नयाँ नयाँ खालको भिडियोहरु आउने छ यो मेरो युट्युब च्यानलमा र तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईहरुको विज्ञापन नम्बर अनुसार तपाईहरुको किसिम पद सेवा समूह उपसमूह प्रथम पत्र द्वितीय पत्रको एग्जाम डेट एन्ड टाइम दिएको छ तपाईहरुको पद सेवा समूह राम्रोसँग हेर्नुस् तपाईहरुको विज्ञापन नम्बर राम्रोसँग हेर्नुस् तपाईहरुको किसिम पनि छ खुल्ला महिला दलित आदिवासी जनजाति पनि छ राम्रोसँग हेर्नु होला र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट पनि गर्दिनु होला तल पनि छ तपाईहरुको विज्ञापन नम्बर चाहिँ राम्रोसँग हेर्नुस् अनि पद सेवा समूह उपसमूह लेख्नुस् हेर्नुस् अनि त्यसपछि लिखित परीक्षाको मिति र समय पनि हेर्नुस् र तपाईहरुको परीक्षा केन्द्र पनि टोकेको छ राम्रोसँग हेर्नुस् तपाईहरुको रोल नम्बर अनुसार यहाँ पनि छ तपाईहरुले यहाँ पनि हेर्नुस् तपाईहरुको पद सेवा समूह उपसमूह के हो हेर्नुस् अनि तपाईहरुको विज्ञापन नम्बर राम्रोसँग हेर्नुस् र तपाईहरुलाई यसको पीडीएफ चाहिन्छ भने तपाईहरुले मलाई मेसेज गर्दिनु होला यहाँ पनि छ तपाईहरुले यहाँ पनि हेर्नुस्
रम यसको पीडीएफ चाहिँ तल राखेको हुन्छु तपाईहरुले त्यहाँ डाउनलोड पीडीएफ भनेर राखिदिन्छु त्यहाँ गएर तपाईहरुले डाउनलोड गर्नु होला यसको एग्जाम डेट एन्ड टाइम र म आज तपाईहरुको लागि यति मात्र भिडियो बनाउँछु